नमस्कार साथीहरु, आज हामी यस भिडियोमा कार्बन ट्रेडिङ भनेको के हो, यसको परिभाषा, नेपालमा कार्बन व्यापारको अवसरहरू, कार्बन व्यापारलाई प्रवर्धन गर्ने उपायहरू र कार्बन व्यापारका आलोचनाहरूका बारेमा भन्न गइरहेका छौँ। सन् 1997 जापानको क्योटो सहरमा भएको जलवायु सम्मेलनबाट आएको यो अवधारणा हो। तसर्थ कार्बन व्यापारलाई क्योटो प्रोटोकलको उपज हो भन्ने गरिन्छ। विश्वका करिब 180 देशको संलग्नता रहेको उक्त सम्मेलनले 38 औद्योगिक मुलुकहरूले सन् 2008 सन् 2012 कार्बन लगायत ग्रीन हाउस उत्सर्जन सन् 1990 तुलनामा 5.2% घटाउने सहमति भएको थियो। साथै सो गर्न नसके सो बराबरको क्रेडिट विश्व बजारबाट खरिद गर्न सक्ने स्वच्छ विकास संयन्त्र क्लिन डेभलपमेन्ट मेकानिजम सिडिएमको व्यवस्था गरिएको थियो। यही क्योटो प्रोटोकलको अवधारणाबाट नै कार्बन व्यापारको मान्यता अघि बढेको पाइन्छ। कार्बन व्यापारको अर्थ विश्वका कार्बन उत्सर्जन गर्ने मुलुकले कार्बन उत्सर्जन नगर्ने मुलुकलाई सोको मूल्य तिर्ने र कार्बन उत्सर्जन गर्न पाउने मान्यता हो। यो बढी औद्योगिक अवस्था भएका तथा विकसित मुलुकहरूले नेपाल जस्तो कार्बन उत्सर्जन नगर्ने मुलुकहरूलाई क्षतिपूर्ति स्वरूप रकम तिर्ने र उद्योग व्यवसाय सञ्चालन गर्ने कार्य हो। नेपाल जस्तो न्यून औद्योगिक उत्पादन र शून्य कार्बन डाइअक्साइड उत्सर्जन गर्ने मुलुकहरूले विकसित देशको कारणबाट पर्यावरणीय क्षति र असर सहनुपर्ने हुँदा त्यस्ता औद्योगिक मुलुकहरूले त्यस्ता ग्यास उत्सर्जन नगर्ने नेपाल जस्ता मुलुकहरूलाई रकम तिर्नुपर्ने व्यवस्था नै कार्बन व्यापार हो। नेपालमा कार्बन व्यापारको अवसरहरू। न्यून औद्योगिकरणका कारण कार्बन डाइअक्साइड जस्ता विषालु ग्यास उत्पादन नहुनु, आणविक हतियार र भट्टीको अभ्यास नहुनु, पर्याप्त वन सम्पदा, जल सम्पदा र हराभरा प्रकृति हुनु, वन सम्पदा संरक्षणमा सबै सरकारवालाहरू सचेत हुँदै जानु, वैकल्पिक ऊर्जा र नवीकरणीय ऊर्जाको प्रयोगलाई महत्त्व दिनु, विषालु ग्यास उत्सर्जन नगर्ने मुलुकहरूको सूचीमा रहनु आदि रहेका छन्। कार्बन व्यापारलाई प्रवर्धन गर्ने उपायहरूमा क्योटो प्रोटोकलको मान्यतालाई व्यावहारिक कार्यान्वयन गर्ने, नवकरणीय ऊर्जाहरूको उपयोग गर्ने, वन सम्पदा र वातावरणीय सुरक्षालाई सघन बनाउने, स्वच्छ विकास संयन्त्रको विकास र अवलोकन गर्ने, कार्बन व्यापार नयाँ विधिहरूको पहिचान गर्ने, कार्बन उत्सर्जनको सन्दर्भमा अनुगमन र मूल्याङ्कन गर्ने, क्षतिपूर्ति स्वरूप प्राप्त हुने यस व्यापारलाई थप अध्ययन गर्दै सघन बनाउने। कार्बन व्यापारका आलोचनाहरूमा यो कार्बन उत्सर्जन गर्ने कोटाको व्यापारले गर्दा यसले उत्सर्जनलाई प्रोत्साहन गरेको छ। यो नीतिको कार्यान्वयनमा स्पष्ट मापदण्डको अभावले लागू गर्न कठिनाइ भएको छ। हरित ग्यास उत्सर्जन गर्ने संयन्त्रको समेत विकास भइसकेकोले यो प्रोटोकल अवैज्ञानिक छ। यसमा ठुला र सम्पन्न मुलुक झन सम्पन्न हुने खोट नियत रहेको छ। अन्य मुलुकलाई यसले कार्बन व्यापार भन्दै विकासमा होइन कार्बन संचितिको झमेलामा फसाइदिएको छ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ। मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।